कार्यक्रम शिक्षा र सरकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईँ माझ उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार शिक्षासँग सरोकार राख्ने कुनै पनि विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गरिने कार्यक्रम हो। यसै क्रममा कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा अहिले नेपालका शिक्षकहरूमाथि राज्यले विभेद गर्यो भनेर सर्वत्र चर्चा परिचर्चा चलिरहेको छ। शिक्षक महासङ्घको विवाद पनि यथावत चुलिँदै गएको छ। के साँच्चै नै शिक्षकका पेशागत हक अधिकार र सुरक्षाहरू कुण्ठित भएकै हुन् त? आजको श्रृङ्खलामा हामी यिनै सेरोफेरोमा केन्द्रित रहँदै चर्चा परिचर्चा गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका निम्ति नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका महासचिव हंस साईजी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा र सरोकारमा। धन्यवाद, नमस्कार। अहिले शिक्षकहरूको पेशागत आन्दोलन अलिकति कमजोर भयो, शिक्षकका हक अधिकार मागहरू पुरा हुन सकेन भनेर सर्वत्र बाहिर आलोचना पनि भइरहेको छ। यहाँहरू शिक्षकको पेशागत आन्दोलनका लागि निरन्तर लागिरहेका छौँ भनेर दाबी पनि गरिरहनु भएको छ। वास्तवमा खास चाहिँ के हो? शिक्षकका हकहरूको कुण्ठित भए, कमजोर भए भन्ने जुन सवाल छ, शिक्षक ट्रेड युनियन कर्मी र सरकार बिचको जुन सम्बन्ध भनेको कहिले पनि त्यति राम्रो सम्बन्ध हुँदैन। ट्रेड युनियनको सरकार हुनको लागि त ट्रेड युनियन सहितको राजनीतिक अधिकार प्राप्त गरिसकेपछि बल्ल ट्रेड युनियनहरूले आफ्ना कुराहरू सम्बन्धित क्षेत्रमा लागू गर्ने ठाउँमा नपुगुन्जेलसम्म ट्रेड युनियनहरूको सरकार हुँदैन, पहिलो कुराकानी। त्यसपछि गएर नेपालको शैक्षिक दृष्टिकोणलाई हेर्ने र पेशागत र शैक्षिक सवाललाई हेर्ने कुराहरूमा शिक्षकहरूलाई विगतदेखि अहिलेसम्म एक किसिमको दोस्रो नागरिकको दर्जामा हेरिने गरिएको छ। देशको शैक्षिक आर्थिक अवस्था बजेटहरूका कुराहरूमा ल्याउँदा पनि शिक्षकहरूलाई सहजै सम्बोधन गरेको छैन। यहाँभन्दा पहिला आन्दोलनै गर्नु पर्थ्यो, बजेटमा शिक्षकको सम्बोधन छुटाएको हुन्थ्यो। तर अहिले शिक्षक भए तापनि पर्याप्त मात्रामा त्यो भएको छैन। अहिलेको बजेट हेर्दाखेरि पनि त्यसलाई अन्य सरह नेपाली राष्ट्र सेवक सरहको जुन कि स्थितिमा अझै हेरिएको छैन, त्यसमा विविध कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि शिक्षकले जबसम्म युनाइटेड भएर शिक्षकहरू अगाडि बढ्दैनन्, बुलन्द आवाज लिँदैनन्, अनि त्यहाँसम्म सरकारले नसुनिने अवस्था छ। शिक्षकहरू एकीकृत भएर जुन कि जानुपर्ने स्थिति छ। विगतमा पनि त्यो स्थिति थियो र अहिले पनि त्यो स्थिति छ र त्यही ढङ्गले जुन कि अगाडि जानुपर्छ र महासङ्घ सशक्त भएर जुन कि नजाने हो भने सरकारहरूले सहजै हेर्ने अवस्था छैन। अब शिक्षकहरूको चाहिँ हक अधिकारका कुरा गरिरहँदाखेरि जहिले पनि निजामती र शिक्षकहरूलाई दुई खाले बजेट व्यवस्थापन गर्ने, यहाँले बजेटको कुरा गरिरहनु भएको छ। विकसित देशहरूमा शिक्षाको बजेट कुल बजेटको 20% खर्च गरिरहँदा नेपालको इतिहासमा हेर्ने भने अहिलेसम्म एकपटक 17% बजेट आछ, नभए 10, 11, 12 यही रेसियोमा चलिरहँदाखेरि पनि यहाँहरूको दबाब पुग्न नसकेको हो सरकारसँग? दबाब पुग्न नसकेको होइन, दबाब पुगेको सरकारले कार्यान्वयन नगरेको अवस्था हो। र हामीले महासङ्घको आन्दोलन गरेर 30 बुँदे सहमति गऱ्यौँ। त्यो सरकारसँग त सहमति भएका कुराहरू छन् नि हामीसँग। त्यो सहमतिलाई त सरकारले कार्यान्वयन गर्नु परेन र? गर्नु पर्यो नि त। त्यो नगरेर सरकारले नीति निर्माण तय गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा कन्जुसाइ गरिरहेको छ। यो बारेमा हामीले थप सरकारलाई सोसल डायलग छ, त्यो सोसल डायलगको मिटिङहरू बसेर यसमा जुन छलफल गरेर अगाडि लिनुपर्छ। सरकारले शिक्षकको पेशागत महासङ्घसँग जति पटक पनि सहमति गर्छ, तर कार्यान्वयनका चरणमा चाहिँ सरकार पछि पर्यो भन्ने यहाँहरूको जहिले पनि गुनासो छ। कार्यान्वयन किन गर्दो रहेनछ सरकारले? चाहिँ सहमति गर्ने अनि सहमति कार्यान्वयन नगरेपछि त यहाँहरूले कुनै न्यायिक निकायको ढोका ढकढक्याउन जानुपर्ने अथवा के हुन सक्छ? त्यो सरकारले किन आनाकानी गर्दो रहेछ यहाँहरूको माग पुरा नगर्न? चाहिँ सरकारले शिक्षकहरूका मागहरूलाई चासो दिएन। खास शिक्षालाई त देशको जुन कि मेरुदण्डको रूपमा प्राथमिकतामा लिनु पर्थ्यो। यहाँले भने जस्तै विकसित मुलुकहरूमा शिक्षालाई पहिलो प्राथमिकता लिन्छ। उसले कुल गृहस्थ उत्पादनको कम्तीमा 4 भन्दा बेसी छुट्याउँछन्।
त्यो ढङ्गले जान्छ। नेपालमा त्यो स्थिति भएको छैन र सरकारहरूले शिक्षाप्रतिको यो कम चासो, सार्वजनिक शिक्षाप्रतिको कम चासो दिनको पछाडि यो संस्थागत विद्यालयहरू निजीकरण, शिक्षालाई निजीकरणतर्फ उन्मुख भयो। यो 46 भन्दा पछि जो यो निजीकरणलाई जुन प्राथमिकता दिँदै अगाडि बढ्यो, यसले गर्दा पनि सरकारले यसप्रतिको चासो कम गरेको हो। त्यसकारणले हामीले त्यो कम गर्यो, हामी चुप्प लागेर बसेको भन्ने कुरा होइन। हामीले आफ्नो ठाउँबाट सरकारलाई दबाब दिनुपर्ने र सरकारलाई नीतिगत रूपमा हस्ताक्षर गर्न बाध्य पारेका छौँ। तर कार्यान्वयनको पक्ष सरकारले फितलो गरेको छ, कार्यान्वयन ल्याएको छैन। यसको बारेमा हामी थप दबाब सिर्जना गरेर जानुपर्ने। त्यो दबाब भनेको अहिलेको भनेको टेबलबाट छलफल गरेर जाने हो। त्यो कार्यान्वयन गर्न सरकारले आनाकानी गर्यो भने त्यसको थप कुराहरू, त्यसपछिका दबाबहरू सिर्जना पनि आन्दोलनै गर्नुहुन्छ। त्यसको आन्दोलन भनेको हामी अहिले गएर मुद्दा मामिला भनेको त ट्रेड युनियन कर्मीले मुद्दा मामिला होइन। ट्रेड युनियन कर्मीले त हामी त आन्दोलनबाट लिने हो, आन्दोलनबाट स्थापित गर्ने हो र हाम्रा मागहरू त आवाज सुनाएर सरकारलाई बाध्य पारेर लिने कुराहरू हो। आन्दोलन भनेको त त्यो अवस्थामा आन्दोलन हो। सरकारले हाम्रा अहिलेका जुन कि सरकारसँग भएका 30 बुँदे सम्झौताहरू कार्यान्वयन गरोस्। बाँकी रहेका छलफलका बुँदाहरू सरकारले टेबलबाट, सोसल डायलग कमिटीबाट छलफल गरेर अगाडि लाने भनेको छ। त्यसमा पनि छलफल गरोस् हैन। त्यो छलफल भएन र सरकारले व्यवस्थै गर्यो भने हामी चुप्प लागेर बस्ने स्थिति त्यतिखेर हुँदैन। म यहाँसँग फेरि पनि केही मूलभूत मुद्दाहरू छन्, म केही बेर पछि आउँछु। यहाँको अहिले कुरा सुनिरहँदाखेरि शिक्षालाई चाहिँ दोस्रो दर्जाको मानौ नेपाल सरकारको 10वटा सेवाहरूमध्ये शिक्षा सेवा चाहिँ निजामती ऐन अन्तर्गत रहने, शिक्षकहरू चाहिँ फेरि निजामती ऐन अन्तर्गत नभएर शिक्षा ऐनबाट सञ्चालित हुने, शिक्षा प्रशासकहरू शिक्षा क्षेत्रबाट नगएका भएर यसो भएको हो। यसमा गएर हुने र नगएर नहुने कुराकानी भन्दा पनि सबैभन्दा ठुलो कुराकानी सरकारको चासोको र सरकारले प्राथमिकता राख्ने कुरा पहिलो प्राथमिकता हो। दोस्रो कुराकानी यहाँले भने जस्तै शिक्षा क्षेत्रमा किन शिक्षा ऐन अनुसारको शिक्षाकर्मीहरू किन प्रशासनमा जान नसक्ने भन्ने कुराकानी भयो। र हामी शिक्षाकर्मी भनेको यो क्लासरुम टिचरहरू हौँ र क्लासरुम टिचरहरूले क्लासलाई इफेक्टिभ बनाएर जुन अगाडि लैजाने कुराहरूलाई हामीले पहिलो प्राथमिकता त्यसरी लिने कुराहरू हो। र प्रशासनिक कुराहरू राज्यले राम्रोसँग प्रशासन गर्यो, त्यहाँ जानै पर्ने कुराकानी हो भने सरकारले राम्रो शासन सञ्चालन गर्ने, शिक्षाप्रतिको दायित्व लिने र सार्वजनिक शिक्षाको लाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू लिने हो भनेपछि यसको दुविधाको विषय त्यतिखेर पनि हुँदैन। त्यसकारणले सार्वजनिक शिक्षाप्रतिको उन्नति, यसको गुणस्तरतालाई अन्य राष्ट्रहरूले पनि सार्वजनिक शिक्षाको विकास बिना देशको विकास भएको छैन। त्यसकारणले राज्यले त्यो ढङ्गले लिनुपर्छ। पहिलो कुरा पनि हामीले त्यो ढङ्गले लिएका छौँ। हामी त्यसमा जुन गएरै अहिले जुन कि प्रशासनिक भूमिकै निर्वाह गर्नुपर्छ भन्ने हामी त्यो मान्यतामा अहिले छैनौँ। कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका महासचिव हंसबहादुर शाहीज्यू आजको श्रृङ्खलामा हामीसँग कुराकानीका निम्ति हुनुहुन्छ। आज हामी शिक्षा क्षेत्रमा भए गरेका विभिन्न विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्नेछौँ। महासचिवज्यू, यहाँले देखि पनि रहनु भएको छ अहिलेसम्म शिक्षा मन्त्रीहरू नेपालको पोलिटिकल इस्युमा हेर्ने भने शिक्षा मन्त्रीहरू जति पनि बन्नु भएको छ त्यो शिक्षा क्षेत्रबाट गएका व्यक्तिहरू हुनुहुन्छ र पनि फेरि शिक्षा क्षेत्र चाहिँ सुध्रिएको पाइन्न। के कारणले होला यो? यहाँको बुझाइमा चाहिँ त्यो सरकारको पोलिसी, सरकारको सबैभन्दा पोलिसी ठिक हुनु पर्यो। शिक्षाप्रति हेर्ने दृष्टिकोण सरकारको क्लियर भिजन हुने हो भनेपछि यसमा कुनै पनि समस्या आउँदैन। सरकारको जबसम्म क्लियर भिजन हुँदैन अनि त्यसपछि गएर शिक्षालाई कसरी लाने भन्ने कुराहरूमा दुविधा सिर्जना हुन्छ अनि देशमा तपाईँको दुई खाले शिक्षाको रूपमा जुन अगाडि बढ्छ। यो दुई खाले शिक्षाले गर्दाखेरि अनि तपाईँको एउटा सन्तुलित विकास हुँदैन। पुँजीपति एक ठाउँमा हुन्छ अनि तपाईँको अन्य निम्न आय भएकाहरू एक ठाउँमा रहन्छन् अनि त्यसले गर्दाखेरि विभेद बढाएर जुन कि अगाडि जान खोज्छ। अब म यहाँ केही अहिले उठेका समसामयिक मुद्दाहरूको विषयतिर पनि यहाँसँग केन्द्रित हुन चाहे। पछिल्लो समय नेपाल सरकारले प्रस्तुत गरेको बजेट वक्तव्यमा यो भ्रमण भत्ता, भ्रमण काज लगायतका विभिन्न विषयहरू चर्चामा रह्यो। शिक्षकहरू चाहिँ त्यसबाट पहिले शिक्षा मन्त्रीले हो भन्ने, कहिले होइन भन्ने वञ्चित भएको अवस्था देखिन्छ। बाल विकास कर्मचारीको तलब वृद्धि पनि स्थानीय निकायहरूले यो हामीलाई नै स्वायत्त अधिकार छोडेको हो भने हामी दिन सक्दैनौँ भन्न कतिपय स्थानीय पालिकाहरू पन्छिराखेको अवस्था छ। यी शिक्षकका पेशागत मूल
मूलभूत मुद्दामाथि यहाँको सङ्गठनको धारणा चाहिँ कस्तो हुनसक्छ अहिले? यो बजेटमा त सरकारले ल्याएका जो कार्यक्रमहरू छन्, बजेटका कुराहरू, यो के अरे भ्रमण काजका कुराहरू, त्यसपछि बिमा कुराहरू लगायत सबै कुराहरू जे जति आएका छन् शिक्षकहरूले पाउने कुराकानी हो। अन्यसँग शिक्षकको तुलनै गर्ने होइन, सबैभन्दा अन्यभन्दा पनि शिक्षकलाई माथि राखिनुपर्छ। अनि त्यस कारणले बजेटमा ल्याएका कुराहरूमा शिक्षक अन्य राष्ट्र सेवकसँग तुलना गर्ने होइन, अन्य राष्ट्र सेवक भन्दा शिक्षकहरूलाई माथिल्लो प्राथमिकता राखिनुपर्छ। त्यो माथिल्लो प्राथमिकता राखेर अगाडि जाने कुराकानी हो। जहाँसम्म हुन्छ पर्यटन काजका कुराहरू छन्, पर्यटन काज भनेको त शिक्षकहरूलाई विद्यार्थीहरूलाई त अनिवार्य हो कि पहिलो प्राथमिकता त्यो हुनु पर्थ्यो। तर अस्ति शिक्षा मन्त्रालयमा एउटा कर्मचारीसँग छलफल गर्दाखेरि उहाँले के भन्नुहुन्छ, अनि पर्यटन मन्त्रालयले यो पर्यटनलाई कसरी जुन कि विकास गर्न सकिन्छ भनेर पर्यटन मन्त्रालयले त्यो ढङ्गले ल्यायो। अनि स्वास्थ्यको बिमाका कुराहरू स्वास्थ्य मन्त्रालयबाट आएको हो। शिक्षा मन्त्रालयले यो बारेमा हामीले सोचेका पनि थिएनौँ र यो शिक्षकहरूले सबैभन्दा पाउनुपर्ने कुराकानी हो। यसको बारेमा गहन अझै छलफल गर्नुपर्छ कि जस्तो कुरा गर्नु भन्नुभयो। हामीले यसको बारेमा सरकारले दिनुपर्छ, कुनै दुविधा पनि छैन। अनि यस्तो पनि हुन्छ, एउटा मन्त्रीले सरकारले अघिल्लो दिन पर्यटन काज पाउँछ, शिक्षकले जुन पाउनुपर्छ भन्ने भोलिपल्ट होइन भन्ने, यो भनेको गैर जिम्मेवारीपन हो र सरकार कहाँबाट चलेको छ भन्ने हामीलाई पनि त्यस्तो कन्फ्युज लाग्ने कुराहरू भएको छ। त्यसकारणले सरकारले शिक्षालाई र शिक्षकहरूलाई, पेसाकर्मीहरूलाई दिने अहिलेको अलिकति विभेदका कुराहरू के सिर्जना भएका छन्, यो भनेको शिक्षाका लागि सही हुने कुराहरू होइन। यो दिलाउनुपर्छ। यसको बारेमा हामी दिलाएरै छाड्ने कुराहरूमा हामी अघि बढ्छौँ। अब यो मैले यहाँसँग दुईवटा प्रश्न एकैचोटि राखेको थिएँ। बाल विकास कर्मचारीहरू, विद्यालय कर्मचारीहरूको तलब, विद्यालय कर्मचारीको तलब पनि असन्तुलित खालको छ। अहिलेसम्म त्यसको कार्यविधि नआइकन यसै भन्न सक्ने स्थिति देखिन्न। बाल विकास कर्मचारीलाई वृद्धि गरिएको तलब स्थानीय निकायहरूले दिन अस्वीकार गरेका थुप्रै आवाजहरू बाहिर आउन थालिसकेका छन्। के हुन्छ यो विषयमा चाहिँ? यो विषयमा पाउँछन् उहाँहरूले न्यूनतम 15,000 रुपियाँ पाउनुपर्छ। जुनसुकै कर्मचारीले, जुनसुकै काम गर्ने, स्कुलमा काम गर्ने कर्मचारीहरूले पाउँछन्। यसमा दुविधाको विषय छैन। र यसको बारेमा जहाँसम्म हुन्छ, धेरै पालिकाहरूले बजेट पनि छुट्याइसकेका छन्, कार्यान्वयन पनि गर्ने प्रतिबद्धता जाहेर गरिसकेका छन्। केही पालिकाहरूले त्यो ढङ्गको जो हजुरले भन्नुभयो भने जस्तै हामी सक्दैनौँ भन्ने कुराहरू, त्यसपछि यो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घहरूले पनि यो कुराहरूको विज्ञप्ति आइसकेपछि हामीले शिक्षा मन्त्रालयमा गएर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि शिक्षा मन्त्रालयले यो पाउने कुराहरू हो, यसमा दुविधा हुँदैन। यसमा सामान्यकरणबाट पाउने कुराहरू, त्यहाँ विभिन्न अनुदान, सशक्त अनुदान छन्। अनि स्थानीय तहले वित्तीय राजस्वका उठाउने कुराहरू छन्, उसको आफ्नै आय स्रोत पनि छ। कम्तीमा त्यहाँभित्रबाट जुन 20% छुटाउनु पर्ने कुराहरू हुन्छ। र अहिले सरसर्ती हेर्ने हो भने 4.5% मात्रै छुट्याएको देखिँदो रहेछ एभरेजमा हेर्दाखेरि। त्यस कारणले त्यो छुट्याउनु पर्ने कुराहरूलाई कार्यान्वयन गर भनेर शिक्षा मन्त्रालयले सङ्घीय मामिला मन्त्रालयलाई असाढ 8 गते पत्र जारी गरिसकेको छ। त्यो पत्रले स्थानीय तहलाई फरवार्ड हुन्छ होला, भइसकेपछि कार्यान्वयन हुन्छ। यसमा दुविधा हुँदैन। हामी जे जसरी भए पनि न्यूनतम कुनै पनि श्रमिकहरूले 15,000 भन्दा कम तलब खाँदैन। त्यसको लागि हाम्रो लबिङ अर्थ मन्त्रालयसँग र शिक्षा मन्त्रालयसँग भएको छ, यो कार्यान्वयन हुन्छ। अब यहाँहरू पेसाकर्मीहरूको आवाजमा त यो कुरा जायज पनि देखिएला, तर स्थानीय निकायहरू के भन्दैछन् भन्दा विद्यालय तहको शिक्षा स्थानीय तहको अधिकार क्षेत्र भएको हुनाले हामीले तलब कति दिने वा नदिने भन्ने हाम्रो स्वनिर्णयको अधिकार हो भनेर पन्छिन खोजे जस्तो देखिन्छ। अब के गर्नुहुन्छ यहाँहरू चाहिँ? अब त्यो स्व अधिकार हो भनेपछि त केन्द्रले बजेट घोषणा गरेको मुख ताकेर बस्नु भएन। स्थानीय सरकार, हाम्रै सरकार भने आफै बजेटहरू सिर्जना गरेर गर्नु पर्यो, त्यो होइन नि। केन्द्रको जुन बजेटको आधारमा स्थानीयहरूले बजेट तर्जुमा गोष्ठी बजेट तर्जुमाहरू गर्ने, अनि केन्द्रको बजेटलाई आधार हामी मान्दैनौँ, हामी आफ्नै ढङ्गले गर्छौँ भन्ने यो दुविधाको किसिमले जुन जान हुँदैन। त्यस कारणले केन्द्रकोले छुट्याएको बजेटको अधीनमा रहेर स्थानीय सरकारले बजेटलाई व्यवस्थापन गर्नुपर्छ। त्यहाँबाट जुन कि पन्छिन पाउँदैन। आखिर स्थानीय तह पनि केन्द्र अन्तर्गतै चलेको एउटा सरकारी निकाय भए हिसाबले त्यो कुरा मान्नु पर्यो उहाँहरूले पनि। त्यो बजेट त मान्नु पर्यो नि त। केन्द्रले पठाउने समानीकरण अनुदान पठाएको त लिनुपर्ने, सशक्त अनुदान पनि त्यहीँबाट आउने कुरा छुट्याएको लिनु। विकास निर्माणका बजेटहरू पनि त आउँछ नि त। उसको आन्तरिक आय स्रोत
आफ्नो ठाउँमा होला, त्यसलाई व्यवस्थापन कसरी गर्ने र कुन कुन क्षेत्रमा जुन कि व्यवस्थापन गर्नु पर्यो भने उसका पनि नम्सहरू छन्। त्यो नम्स अनुसार पनि स्थानीय सरकार चल्नुपर्छ र केन्द्रले भनेका कुराकानी हामी लागू गर्नु हुँदैन भन्ने कुराकानी यो ठिक कुराहरू होइन। उहाँहरूले मान्नुपर्छ, टिचरहरूलाई व्यवस्थापन गर्नुपर्छ। यसमा हामी पनि दुविधा हुनु हुँदैन, स्थानीय सरकार पनि दुविधा हुनु हुँदैन। कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा हामी समग्र शिक्षा क्षेत्रमा अहिले भइरहेका मूलभूत विषयगत मुद्दाहरूको विषयमा केन्द्रित रहँदै आजको श्रृङ्खला चर्चा परिचर्चा गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका महासचिव हंस साईज्यू हुनुहुन्छ कुराकानीको लागि। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। महासचिवज्यू, अब अहिले यो शिक्षक महासङ्घको यहाँहरू पेसागत आन्दोलनको मुख्य मुद्दा लिएर टेबल टक गर्ने, सरकारसँग पुग्ने संयन्त्र भनेको शिक्षक महासङ्घ होला। त्यो महासङ्घमा निकै लामो समय भयो विवाद देखिराखेको छ। यो खास विवाद चाहिँ के हो? यहाँहरूकै नेतृत्व पनि छ अहिले, महासङ्घको नेतृत्व चाहिँ, यो विवाद चाहिँ खास के हो? महासङ्घको विवादको सरसर्ती विधान त हेर्ने हो भने विवाद छैन। हाम्रो विधान संशोधन पनि भएको छैन, दोस्रो संशोधन भएको छ। त्यो दोस्रो संशोधन अनुसार त्यसमा तलमाथि केही पनि छैन। केही आन्तरिक कुराहरूमा मनमा नमिलेका केही कुराहरू अबको महासङ्घमा कसरी लैजाने भन्ने एउटा सहमतिका कुराहरू जहाँसम्म छन्, ती सहमतिका कुराहरू कार्यान्वयनको जाने पक्षमा केही असहमत भएर केही आफ्नो अर्ग्यानाइज गरेर केही ढङ्गले जुन कि केही साथीहरूले अलि फरक ढङ्गले जानुभएको छ। त्यस कारणले उहाँहरूले पनि हामीले सबैभन्दा विधान मान्यो, विधान ढङ्गले जुन कि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो र त्यहाँभन्दा विधान नै हामी नमानेर अगाडि जाने कुराहरू हो भनेपछि त्यो ढङ्गले जाने प्रक्रियाहरू ठिक होइन र विधानसङ्गत र सहमति सहकार्यका ढङ्गले जुन अगाडि जानुपर्छ। भनेपछि शिक्षकका क्रियाशील पेसागत संस्थाहरूमध्ये केही संस्थाहरू चाहिँ अहिले महासङ्घको मौजुदा विधान पनि मान्न तयार छैनन् भन्ने आशय हो। यो यसलाई मैले छोटो रूपमा भन्नुपर्दा प्रथम राष्ट्रिय परिषद सम्पन्न भइसकेपछि र पत्रकार सम्मेलनमा पनि सबै कुराहरू पास भइसकेपछि केही कुराहरू विधान संशोधनका कुराहरूमा एउटा संस्थाले हाम्रो पछि आएर, मैले यहाँलाई अब खुलस्तै भन्नुपर्छ जस्तो मलाई लाग्छ, सबै छलफल भएर मङ्सिर 30 गते बैठक बसेर सबै कुराहरू माइन्टिङ भयो। त्यो माइन्टिङ भएका कुराहरू माघ 8 गते आइसकेपछि हाम्रा 1-2 कुराहरूमा हाम्रो असहमत छ भन्ने कुराहरू एउटा संस्थाले असहमत देखाएका कुराहरू हुन्। त्यसपछि एउटा संस्थालाई बाहिर राखेर पनि महासङ्घ अगाडि लानु हुँदैन र यसलाई पनि समेटेर जानुपर्छ भन्ने मनसायले उहाँहरूसहित हामी फेरि पुनः छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ। हामीले फागुन 14 गते बसेर एउटा सहमति गऱ्यौँ। त्यही आधारमा फागुन 25 गते पालुङ बैठक र फागुन 29 गते विशेष राष्ट्रिय परिषदको पनि बैठक गऱ्यौँ। विशेष राष्ट्रिय परिषदको बैठकले केही निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गर्यो। त्यो महत्त्वपूर्ण निर्णयहरूमा अब यसलाई महासङ्घ भनेको आफै महासङ्घ होइन, आबद्ध संस्थाहरूको महासङ्घ भएको हुनाले सबैमा आबद्ध संस्थाहरूका भावनालाई कदर गरेर सहमति गरेर निर्णय गरेर अगाडि जाने कुराहरू हो। त्यतिखेर बुँदा नम्बर 4 मा आवश्यक प्रबन्धका लागि आबद्ध सम्बन्ध संस्थाका अध्यक्षहरूको बैठकले प्रबन्ध गर्नेछ भन्ने कुराहरू थियो। त्यो ढङ्गले मिटिङ बसालेर अगाडि जाने कुराहरू हो। अब त्यो मिटिङै नबसालेर आबद्ध संस्थाको राष्ट्रिय समितिको पनि मिटिङ नबसालेर अब त्यो ढङ्गले अगाडि बढेको स्थिति हो। त्यो बढेको स्थितिमा अहिले धेरै आबद्ध संस्थाका साथीहरू अब यो ढङ्गले अगाडि जान हुँदैन भनेर हामी कहाँ आउनु भएको छ र छलफलहरू भएका छन्, बैठकहरू पनि भएका छन्। यसलाई हामीले महासङ्घलाई एकताबद्ध भएर अगाडि लाने कुराहरूमा हामी प्रतिबद्ध छौँ र त्यो ढङ्गले अहिले आबद्ध संस्थाहरूका साथीहरूसँग छलफल प्रक्रियाहरूद्वारा हामी अगाडि बढेका छौँ। भनेपछि अब यो विवाद चाहिँ छिटोभन्दा छिटो टुङ्गिनेवाला छ। विवाद धेरै लामो समयसम्म रहँदैन। त्यो आत्मगत कुण्ठाले महासङ्घ अगाडि बढ्दैन, कहिले पनि कुण्ठाको हिसाबले बढ्नु पनि हुँदैन र आफ्ना संस्थाका स्वार्थहरू हुन्छन्। ती सबै स्वार्थहरूलाई एक ठाउँमा राखेर सबैको सामूहिक स्वार्थका लागि जुन अगाडि बढ्ने शिक्षकको पेसागत सवालहरूको बारेमा, शैक्षिक सवालहरूको बारेमा महासङ्घ अगाडि बढ्ने कुराहरू हो। धेरै आबद्ध संस्थाहरूसँग हाम्रो छलफल भएको छ। यो धेरै लामो जानेवाला पनि छैन। उहाँहरूले केही साथीहरूले पनि अब यो
आन्दोलनमा एनएनटी बिनाको लिडरसिप बिनाको अर्थ छैन। त्यस कारणले एनएनटी सहित हामी हरेक कुराहरू छलफलमा जानुपर्छ र महासङ्घलाई एकताबद्ध भएर लानुपर्छ भन्ने कुरामा हाम्रा छलफलहरू भएका छन्, अगाडि बढिरहेका छन्। यो छोटै समयमा यसलाई टुङ्गिन्छ। पक्कै पनि नेपालकै शिक्षकहरूको पेशागत मुद्दाको विषयमा पहिलोपटक आवाज उठाउने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अहिले राष्ट्रिय समितिको यहाँ नेतृत्व तहमा पनि हुनुहुन्छ। समग्र देशको शिक्षा सुधारका लागि यहाँहरूका प्रयासहरू कोसे ढुङ्गा साबित हुन्। यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद। हाम्रा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केही आवाजहरू यहाँहरूले सम्प्रेषित गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले अब हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सरकारले गरेका बजेट लगायतका कुराहरूलाई हामी नीतिगत सुधार गरेर लैजाने कुराहरूमा छौँ। त्यसपछि गएर सरकारसँग सोसल डायलग गरेर सरकारसँग सोसल डायलगलाई अगाडि बढाउँछौँ, निरन्तर गर्छौँ र विगतमा भएका सहमतिहरूलाई हामी शिक्षा ऐनको मसौदामा छलफल गरेर त्यो छलफल कानुनसम्म गएको छ। कानुन मन्त्रालयबाट हामीले छिटोभन्दा छिटो शिक्षा मन्त्रालयमा त्यसलाई पठाइदेऊ भनेर जुन छलफल कानुन मन्त्रालयमा मन्त्री स्तरमा पनि यो कुराकानी छलफल अगाडि बढाएका छौँ र त्यहाँ आइसकेपछि हामीले शिक्षा ऐनमा हाम्रा मुद्दाहरू समावेश गरेर ऐन ल्याउने पहलमा छौँ। त्यसलाई जुन दबाब गरेर हामी त्यो पहलमा लागिरहेका छौँ भन्ने कुराहरू म यहाँलाई जानकारी गराउँछु। कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा हामीले अहिले समसामयिक शिक्षाका क्षेत्रमा देखिएका सवालहरूको विषयमा केन्द्रित रहँदै आजको श्रृङ्खला कुराकानी गऱ्यौँ र आजको श्रृङ्खलामा कुराकानीमा हुनुहुन्थ्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका महासचिव हंसबहादुर साई। कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खला यति नै। कार्यक्रम सम्बन्धी आफ्ना जिज्ञासा सल्लाह सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै आजको श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। कार्यक्रम शिक्षा र सरोकार।